वास्तवमा शिल्पाचार्यको परिवारबाट बाहिर हुनुहुन्छ। उहाँहरूको अत्यन्त निम्न आर्थिक आमदानीको भएकोले उहाँहरूले त्यो धेरै लगानी खर्च गरेर उपचार गर्न पनि असम्भव जस्तो छ। तर बच्चाको भविष्यको लागि हामी सबैजना मिलेर सबैले थोरै थोरै जे जति सकिन्छ थोरै थोरै सहयोग गर्दै गर्दै गयो भने त्यो बच्चाको उपचार सम्भव हुन्छ भन्ने सोचेर नै हामी यो श्री गणेश थाना उद्योगका हामी साथीहरू र राष्ट्रिय जनमोर्चा चन्द्रगिरी नगरका साथीहरू मिलेर उहाँलाई थोरै भए पनि यो सहयोग गरौँ र यसले अरू साथीहरूलाई पनि जसले यो धेरै ठाउँमा सहयोग गर्नुभएको छ, धेरै जस्ता रोगीहरूको उपचार गर्नुको लागि मद्दत गर्नुभएको छ, उहाँहरू सबैलाई पनि एउटा प्रेरणा बनोस् र उहाँलाई पनि एउटा छोराको एउटा भविष्यको लागि जुन चिन्ता गरिराख्नुपर्छ त्यसमा पनि हामीले एउटा इँटा थप्न सकियोस् भन्ने हिसाबले हामी उहाँलाई यो सहयोग गर्न आएका हौँ। जस्तै अब तपाईँले अब सहयोग गर्नुभएको छ र उहाँको खर्चको लागि महँगो 40-50 लाख खर्च लाग्ने यो देखिन्छ होइन, समस्या पनि छ, त्यस कारणले अरूलाई के भनेर आह्वान गर्न चाहनुहुन्छ? अब यो नेपालमा उपचार गर्न असम्भव छ, अब त्यस कारण त्यो त्यसको लागि बच्चा इन्डियामा जुन भारतमा पुर्याइसक्नु भएको छ उहाँहरूले, र मैले सबै एउटा नेपालका नेपाल र देश विदेशमा जहाँसुकै रहने पनि सबै सहयोगदाताहरू जसले हिजो पनि सामाजिक क्षेत्रमा यस्तालाई सहयोग गरिराख्नु भएको थियो, आज पनि म उहाँहरूको तर्फबाट पनि सबैलाई के आह्वान गर्छु भने तपाईँहरूले जे जति सक्नुहुन्छ जे जसरी सक्नुहुन्छ यो बच्चालाई जो एउटा रोग निको पार्नको निम्ति उसको जुन यो बोनमारो ट्रान्सप्लान्ट गर्नको निम्ति सहयोग गरिदिनु भने थोरै थोरै सहयोगले पनि उसको जुन बच्चालाई मद्दत पुग्छ, त्यस कारण सहयोग गरिदिनु म हात्ती गर्नु भयो। यसै विषयमा अब त्यो कुरा पनि कुराकानी गरौँ है। दाजु जस्तै हजुरको छोरा चाहिँ यो ब्लड क्यान्सरबाट पीडित हुनुहुन्छ होइन है, अनि त्यसपछि तपाईँहरूले उपचार पनि गराउन नसकिरहनु भएको अवस्था पनि छ, अलिकति आयुष पनि सकेको अवस्था छ, के भन्नुहुन्छ तपाईँ? अब यसमा म भन्ने साथीभाइहरू संस्थाहरू शुभचिन्तकहरूले जुन रूपमा सहयोग गर्नुभएको छ विशेष त उहाँलाई धन्यवाद दिन चाहन्छु। र अब यो सानो सहयोगले नि ठुलै उपकार हुन्छ, अब सबैबाट सहयोगको अपेक्षा राखेको छ।